कुरा जापानको हो। जापानिजहरूले टेक्नोलोजीमा जुन विकास गरे त्यो सारा संसारको लागि एउटा नमुना रह्यो। र जापानमा मेट्रो ट्रेन जसरी बनाइयो त्यो संसारकै लागि एउटा अनौठो नमुना पनि हो। किनभने जापानले लामो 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 पहाडलाई छिचोल्दै त्यो पहाडको चट्टानलाई छिचोल्दै सर्वश्रेष्ठ हाम्रै युगको प्रतिनिधित्व गर्न सक्ने टेक्नोलोजीको नमुना ट्रेन टेक्नोलोजीमा देखाउन सफल भएका छन्। यो पहाड चट्टानलाई छिचोल्दै तपाईं कल्पना गर्नुहोस्, यहाँबाट तपाईं वीरगञ्ज जान चाहनुहुन्छ भने त्यो पहाडलाई छिचोलेर मात्रै यदि वीरगञ्ज या भीमफेडी पुग्न चाहनुहुन्छ भने धेरै सजिलो पुगिन्थ्यो। र त्यो पनि उनीहरूले बनाएको सिस्टम संसारकै लागि सबभन्दा सोफिस्टिकेटेड नमुना मध्येका हुन्। पहाड छिचोलेर त्यसमाथि पनि त्यो ट्रेनको स्टेसनहरू मानव साँच्चै यो बाहिर देखिएको स्टेसन जस्तै सुन्दर सम्पूर्ण सुविधायुक्त बनाउनु भनेको ख्याल ठट्टाको कुरा निश्चय पनि होइन। यो त कथा कहानीमा दानवहरूले मात्रै गर्न सक्ने काम कि दानवहरूले बडा गजब गजबका काम गर्थे, निर्माण गर्थे। जापानिजहरूले त्यस्तै गरेर देखाइरहेका छन्। अब तपाईहरू मानव हाँस्नु भयो किन भन्नाले दानवको काम देखेर मानव हाँस्नु र रुनु भएको अरू के गर्न सक्छ र? क्यों पीडित भएर रुने हो? ईर्ष्याले जलन थपेर रुने हो कि हाँस्ने हो? किन भन्नाले ऊ दानव भनेकोले हाँसिएको होला। तर याद राख्नुहोस्, मानवताबाट देवत्व जाने पुल नै दानवता हो। मानवता, दानवता, देवता, यो तीन अवस्था हो चेतनाको। तपाईले मानव त देख्नु भएको होला, दायाँ बायाँ हेर्नुहोस् त मानवै मानव। तपाईले दानव देख्नु भएको छ? छैन। तपाईले देवता देख्नु भएको छ? छैन। तपाईले के देख्नु भएको छ त भन्नाले मानव, मान्छे मात्रै देख्नु भएको छ। त्यसकारण यो जापानिजहरूलाई दानव नै सम्झनुहोस्। दानवको मतलब हो जसले आफ्नो सम्पूर्ण अन्तर्निहित सबकन्सियस माइन्डको प्रयोग गरेर संसारलाई बदल्छ, ऊ दानव हो। त्यसकारण दानव भनेको एकदम शक्तिशाली, एकदम उच्च सम्मानका साथ लिइने नाम हो। तर दानवता भन्दा माथि पनि एउटा चरण छ चेतनाको, त्यो हो देवता। याद राख्नु, देवता। किन भन्नाले दानवमा शक्ति त हुन्छ तर दानवमा शान्ति हुँदैन। अतः शक्ति भएका शान्ति नभएका जति दानव नै हो। त्यसो भन्दा पनि हाँस्नु भयो, कसलाई सम्झनु भयो, तपाईँ जान्नु। अतः शक्ति हुने शान्ति नहुने त्यो को भन्नाले दानव। अनि शक्ति पनि नहुने शान्ति पनि नहुने त्यो को भन्नाले मानव। ऊ शक्ति पनि छैन, शान्ति पनि छैन उसलाई। अतः मानव, दानव अनि देवता, जसमा शान्ति पनि छ शक्ति पनि छ, त्यो देवता हो। त्यसकारण यो चेतनाको तीनवटा स्तर हो। याद राख्नुहोस् यसलाई। हामी मानव छौँ, हामीलाई दानव हुनु छ, अनि देवता बन्न सजिलो हुन्छ। जो दानवताको यात्रा गर्न सक्दैन ऊ देवतासम्म पुग्ने कल्पना पनि गर्न सक्दैन। त्यसकारण त हामी धूपम दीपम स्वाहा, धूपम दीपम स्वाहा भनेर थुप्रो दीप चलाएर बसेका छौँ। किन भन्नाले तँसम्म म पुग्नै सक्दैन, म त मानव, म दानव पनि होइन। म पूजाम पूजाङ, ओम नमो स्वाहा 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 स्वाहा। किन मेरो आँट छैन, मेरो बुद्धि छैन, मेरो शक्ति छैन भनेको थियो। त्यसकारण बरु तँलाई पूजा गरेर ढोक्छु बस। अतः यो मान्छेको काम हो, याद राख्नुहोस्, यो मानवको काम। तर मानवले दानवलाई चाहिँ बुझ्न अहिले पनि सकेको छैन। किन सकेको छैन भन्नाले दानव भन्दा साथ हामीले ठोकपिट गर्ने मान्छे मात्रै याद आउँछ। दानव भन्दा साथ राक्षस मात्रै याद आउँछ, होइन? याद राख्नुहोस् यो कुरा।
राक्षस शब्दको सुरुमा कसरी अर्थ आयो त्यो पनि बुझ्नुस्। सुरुमा जति पनि यो नागरिकहरूलाई सुरक्षा दिन्थे, रक्षक जो हो, उनीहरूलाई राक्षस भनिन्थ्यो। त्यो हिसाबले पुलिस सेना जम्मै राक्षस हुन्, किनभने उनले रक्षा जसले रक्षा गर्छन् त्यो राक्षस। अब हाम्रो डीएसपी साहबलाई हेरेर हाँस्नु भयो होला तपाईँ। प्रसङ्ग र संयोगले अर्को अर्थ नलागेमा याद राख्नुहोस् है, सेना र पुलिस भनेको रक्षक हो, नागरिकको रक्षक। त्यो रक्षक भएकोले नै उनीहरूलाई राक्षस बनियो। अब राक्षस शब्द उच्चारण गर्न साथ किन हाँस्नु भयो त तपाईहरू भन्नाले, त्यही राक्षसहरूले पछि गएर जनतालाई लुट्ने, जनतालाई समाप्त गर्ने काम गरेपछि बल्ल गएर उनीहरू राक्षस शब्द बदनाम भयो। नत्र कुनै बेला सम्मानित शब्द थियो, याद राख्नुहोस्। अतः त्यसकारण यो राक्षस शब्द भनेको नराम्रो शब्द होइन, वन्डरफुल। दानव जस्तै राक्षस पनि रक्षकबाट आएको शब्द, याद राख्नुहोस् यो कुरा। अतः हामी दानव नभइकन देवता हुन खोज्छौँ भने त्यो हाम्रो पागलपन हुन्छ, त्यो हाम्रो दिवानगी हुन्छ। किन भन्नाले त्यो हुनै सक्दैन। त्यसकारण तपाईले भित्रको सम्पूर्ण अन्तर्निहित क्षमतालाई बाहिर निकालिसकेपछि बल्ल गएर तपाईमा दानवता पलाउँछ। तर दानवताको अर्थ अहिले जुन बदनाम किन भयो त भन्नाले, दानवहरूले मानवहरूलाई धेरै दुःख दिने कार्य पटक पटक भएकै कारणले गर्दा, ठिचोमिचो गर्ने कार्य भएकै कारणले गर्दा दानव शब्द पनि बदनाम भयो। नत्र भने दानव भनेको एउटा उच्चतम जीवनको प्रतीक हो। र त्यसरी हेर्ने हो भने अहिले साइन्स र टेक्नोलोजीको आधारमा जो विकास भए, जो साइन्टिस्ट र टेक्नोलोजिस्टहरू छन्, उनीहरू जम्मै दानव हुन्। याद राख्नुहोस्, यो गालीको अर्थमा होइन, याद राख्नुहोस्, यो प्रेमपूर्ण भनेको उनीहरू जम्मै दानव हुन्, दानव काजीहरू। त्यही अर्थमा, त्यसै अर्थमा जापानिजहरू पनि संसारको दानव नै हुन्। किन भन्नाले उनीहरूले आफूभित्रको टेक्नोलोजीलाई, टेक्नोलोजिकल शक्तिलाई बाहिर निकाल्न सके। अब रह्यो कुरा त्यही पहाडको है, मिलौं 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 फैलिएको पहाडमा, पहाडलाई चाहिँ खोतलेर सुरुङ बनाएर सहर बसाएर, एक किसिमबाट सहर नगरै बसाएर यत्रा ठुला ठुला जुन करिश्मा देखाए जापानिजहरूले, त्यो संसारको लागि नमुना हो। अब यो कुरा मैले भन्नु खोजे होइन, भन्नु नखोजेको कुरा किन भन्नु पर्यो त भन्नाले, हाँस्नु नपरेको ठाउँमा तपाईहरु हाँस्नु भएपछि अब मैले भन्नु नखोजेको कुरा भन्नु पर्यो। अब भन्नु खोजेको कुरा सुन्नुस्। अब उनीहरूले त्यस्तै एउटा पहाडलाई खोतल्दै जाँदा अथवा त्यहाँ विस्फोट गर्दै जाँदा सबभन्दा ठुलो समस्या के देखा पर्यो त भन्नाले, त्यसभित्र पानी यति निस्क्यो यति अन्डरग्राउन्डमा, त्यो पानीलाई फाल्न त नसकिने कुरा भएन। तर त्यो फाल्ने कस्ट जोड्दाखेरि त्यो ठेकेदारले चाहिँ काम गर्न सकेन। याद राख्नुहोस्, त्यो ठेकेदार जसले ठेका लिए, त्यो पानी फाल्ने कस्टै उसले चाहिँ बनाउन सकेन। त्यसपछि ठेकेदारले टाउको समातेर बसे। अब यत्रो पानी निस्कँदैछ, त्यो पनि मिलौं मिल अब अन्डरग्राउन्डको पानी है, त्यो पनि अरूलाई डिस्टर्ब नगरिकन, कतै पनि डिस्टर्ब नगरिकन, थाहा नै नपाइकन तलै तलबाट स्वाट्ट निकास दिनु भनेको त्यो चान्चुने कुरा होइन, त्यो त नोट कुरा, एकदमै पक्का पक्की कुरा है। अनि एकदमै ती मध्ये त्यहाँ टिम लागे यसलाई कसरी सस्तो कस्टमा, कसरी थोरै भन्दा थोरै पैसामा त्यो पानीलाई चाहिँ बाहिर फाल्न सक्ने भनेर दिन रात उनीहरूले चिन्तन गरे, चर्चा गरे, विचार विमर्श गरे, के गरे। तर जे गर्दाखेरि पनि सस्तो मूल्यमा अथवा उनीहरूले सोचे भन्दा कम कस्टमा, जसलाई हामी कस्ट इफेक्टिभ भन्छौँ, त्यो त असम्भवै देखियो, हुनै सक्दैन। त्यहाँ हाहाकार मचियो एक किसिमबाट। त्यसो भए के त, अब छोड्ने त यो प्रोजेक्ट, छोड्ने त यो ठेका, एकदमै ठुलो समस्या। हेर्नुहोस् है, त्यो समस्यालाई मिट गर्न सकेनन् त्यहाँका मान्छेहरूले। अब कसरी मिट गर्ने त, अब कसरी के गर्ने त भन्ने कुरा दिन रात छटपट हुँदा
एउटा अनौठो कुरा सुरु भयो। त्यो अनौठो कुरो के त भन्नाले ती मध्ये ती इन्जिनियरहरूकै समूहका एकजना मान्छेले ल्याटरल थिंकिङ गर्न थाले। हेर्नुहोस् है, लिनियल थिंकिङ भनेको परम्परागत विचार, तार्किक विचार, बुद्धिपूर्ण विचार, तर ल्याटरल थिंकिङ भनेको बहुपक्षीय विचार, त्यसको धेरै आयामबाट विचार गर्न मिल्छ। किन भन्नाले सत्य त सापेक्ष हो। त्यसैले उनीहरूले ल्याटरल थिंकिङ गर्न थाले ती मध्ये। अनि एकजनाले चाहिँ त्यही ल्याटरल थिंकिङ गरेर नै त्यो पानी जहाँबाट उम्लिरहेको थियो, यति पानी त्यसको कल्पना गर्न सकिँदैन। यहाँ शब्दले व्याख्या गर्दा थोरै लाग्ला, तर त्यहाँ समस्या राक्षस जस्तै उभिरहेको थियो, विराट समस्या। अतः त्यो पानीलाई एकजनाले के गर्यो त भन्नाले गएर चाखेर हेरे, खाएर हेरे, स्वादिलो छ। याद राख्नुहोस्, एकदम स्वादिलो पानी। त्यो स्वाद पाएपछि त उनी खुसी भए। तपाईहरुलाई म सूचना दिन चाहन्छु, काठमाडौँको पानी तुलनात्मक रूपमा मिठो हुन्छ, तराईको पानी तुलनात्मक रूपमा खल्लो हुन्छ। अनि यो पनि याद राख्नुहोस्, जुन पानी खल्लो हुन्छ त्यसमा मिनरल कन्टेन्ट्स कम हुन्छ, मिनरल त्यसमा कम हुन्छ। त्यसकारण मिनरल वाटर मिठो हुनु पर्छ नै। यदि मिनरल वाटर मिठो भएन भने त्यो मिनरल वाटर होइन। जति बढी मिनरल्सहरू, खनिज पदार्थहरू बढी हुन्छ पानीमा, त्यति स्वस्थकर हुन्छ मान्छेको लागि। अनि त्यो स्वास्थ्य र स्वाद ठ्याक्कै जोडेको छ। अतः हामीले पानी खाँदा खल्लो पानी हामीलाई खान मन लाग्दैन न। त्यो प्रकृतिले दिएको एउटा नेचुरल इन्टेलिजेन्स हो, प्राकृतिक ज्ञान हो। किन भन्नाले खल्लो पानी खानै मन लाग्दैन, किनभने खल्लो पानीमा मिनरल्स कम छ भन्ने त थाहा छैन नि हामीलाई। थाहा नभए पनि खान मन लाग्दैन, किन भन्नाले त्यो शरीरलाई मिनरल्स पुगेन भने गाँड बढ्न सक्छ, मिनरल्स पुगेन भने हाड कमजोर हुन सक्छ, बुद्धि कमजोर हुन सक्छ। त्यसकारण मिठो पानी प्रति हाम्रो साह्रै ठुलो आकर्षण हुन्छ। त्यो स्वाभाविक ज्ञान हो, त्यो प्राकृतिक ज्ञान हो। अतः उनले के गरे त भन्नाले पानी चाखेर हेर्दाखेरि साह्रै स्वादिलो लाग्यो। त्यसपछि अब स्वादिलो मात्रै भएर भएन, त्यसमा चाहिँ ब्याक्टेरियाको कन्टेन्ट्स हुन सक्छ, भाइरसै पनि हुन सक्छ, के हुन सक्छ, हार्मफुल चाहिँ आर्सेनिक हुन सक्छ, है के हुन सक्छ भनेर ल्याबमा चाहिँ टेस्ट गर्दाखेरि त्यस्तो हार्म गर्ने, खराबी गर्ने केही चिज छैन। मिनरल कन्टेन्ट्स हाई छ, तर खराब गर्ने केही पनि कुरा नभएपछि त तिनीहरू नाचे त्यहाँ, वाह नाचे। किन भन्नाले नाच्दाखेरि त पुरै शरीर चल्नु पर्यो। उनीहरूले नयाँ कुरा पत्ता लगाए। अनि किन नाचे त तपाईहरुले अहिले पनि थाहा पाउनु भएको नहोला, सुन्नुस्। उनीहरू किन नाचे भन्नाले अब यो पानी फाल्नको लागि पैसा खर्च गर्नु पर्दैन। अब उनीहरूले टेन्डर खोले, मिनरल वाटरको टेन्डर। क्यान यु इमेजिन इट? त्यसपछि त त्यो टेन्डर खोलिसकेपछि त्यो टेस्टको आधारमा त्यहाँ पानी अब फाल्नु पर्यो। हामीले पानी लैजान्छु भन्ने कम्पनीहरू यति वैरो परे, जसको कारणले गर्दा मिनरल वाटर बोतल नै गरेर फल्ला ठाउँको पानी भनेर उनीहरूले बेचेपछि उनीहरू घाटामा जान खोजेको अवस्थामा मालामाल भए। क्यान यु इमेजिन इट? त्यही हो जिन्दगीको कथा र नजान्नेहरूको व्यथा। जानेन त्यो समस्या, जानेन त्यो पीडा, जानेन त्यो बर्बादी। याद राख्नुहोस्। अनि जानियो त्यो आबादीको प्रारम्भिक बिन्दु। त्यसकारण जहाँ तपाईं बर्बाद हुनुहुन्छ, जहाँ तपाईं खत्तम हुन लाग्नु भएको छ, जहाँ जिन्दगी खत्तम भयो भन्ने लाग्छ, त्यही ठाउँ हो सुनको खानी। तपाईं जब जब बर्बादीको अनुभव गर्नुहुन्छ, त्यही बेला बुझ्ने हो कि म अब आबादीमा छु। किन भन्नाले बर्बादी भनेको आबादको आधा हिस्सा हो। याद राख्नुहोस् यसलाई। मान्छे बर्बाद नभइकन आबाद हुने असम्भव हुन्छ। मान्छेले बर्बादी नगरिकन आबादी गर्नै सक्दैन। यो प्रकृतिको नियम हो। जस्तै तपाईले चिम हेरिरहनु भएको छ, त्यहाँ नेगेटिभ र पोजिटिभ पोल हुनै पर्छ। नेगेटिभ र पोजिटिभ, भाले पोथी जसलाई हामी भन्छौँ। यदि भाले र पोथी त्यहाँ नहुने हो त बत्ती बच्चो जन्मिँदैन थियो। त्यो बिचरो बच्चो बत्ती कहाँबाट जन्मियो त भन्नाले त्यहाँ भाले छ, त्यो पोजिटिभ अरे, अनि त्यहाँ पोथी छ, त्यो नेगेटिभ अरे। त्यो नेगेटिभ र पोजिटिभ जोडिएकै कारणले गर्दा चिलिक्क बत्ती बल्छ। अतः नेगेटिभ भनेको त राम्रो कुरा होइन।
हटाउनु पर्छ नेगेटिभ। अहिले त पोजिटिभ थिङ्किङको कुरा धेरै छन्। नेगेटिभ भनेको राम्रो होइन, पोजिटिभ मात्रै राम्रो भन्ने लाग्छ नि कतिलाई, यो अर्को पागलपन। याद राख्नुहोस्, खाली पोजिटिभ मात्रै ठिक, नेगेटिभ गलत होइन। तपाईलाई चाहिँ एचआईभी पोजिटिभ लागेको भए थाहा हुन्थ्यो। मलाई पोजिटिभ पोजिटिभ ल, एचआईभी पोजिटिभ लाग्छ। क्यान यु इमेजिन? पोजिटिभ भएर पनि एचआईभी पोजिटिभ हुनु हुँदैन। अनि एचआईभी नेगेटिभ इज बेटर देन एचआईभी पोजिटिभ। एभ्रीबडी नोज इट। या हरेकलाई थाहा छ एचआईभी पोजिटिभ भन्दा एचआईभी नेगेटिभ इज बेटर। अब हामीलाई एउटा भ्रम के छ त भन्नाले हरेक कुरा पोजिटिभ चाहिने, हरेक कुरा पोजिटिभ चाहिने। नो, हरेक कुरा पोजिटिभ होइन। याद राख्नुहोस् यो दर्शनलाई, यो जीवन दर्शन हो। हरेक कुरा पोजिटिभ भयो भने एचआईभी पोजिटिभ जाने कहाँ? ल हरेक कुरा पोजिटिभ, ल एचआईभी पनि सबैलाई बरोबर भनेर बाँड्दियो भने तपाईले कहिले याद नगर्नु भएको म नेगेटिभ कुरा पनि गर्न चाहन्छु। यो हावामा अहिलेसम्म वैज्ञानिकहरूले, अहिलेसम्म भनेको यो भन्दा पहिलेसम्म पत्ता लगाएको कुरा के थियो त भने अक्सिजन, प्राणवायु। प्राणवायु भनेको यो प्राणवायु खोपडीमा पुगिसकेपछि त्यसले चाहिँ त्यहाँको ग्लुकोजलाई जलाएर त्यो ग्लुकोजबाट शक्ति निकाल्छ है। त्यसकारण अक्सिजन जति बढी हुन्छ त्यति ब्रेन पावरफुल हुन्छ। त्यो कुरा हामीले अलिकति अगाडि नै थाहा पाएको। हावामा अक्सिजन हुन्छ र अक्सिजनलाई प्राणवायु किन भनियो त भन्नाले यसले मान्छेलाई जति पनि शक्ति दिन्छ अक्सिजनले। अक्सिजनको कुरा हो। अब सुन्नुहोस्, अक्सिजन पछि भर्खर मात्रै वैज्ञानिकहरूले हावामा पत्ता लगाएको अर्को चार्ज छ जसलाई नेगेटिभ आयोन भनिन्छ। यदि पहिलोचोटि सुन्नु भएको भए यसलाई चाहिँ दोस्रो पल्ट सुन्नुहोस्। नेगेटिभ आयोन। नेगेटिभ आयोन भनेको त्यो चार्ज हो हावाको जुन चार्जले तपाईको खोपडीको सेरोटोनिन केमिकललाई रिलिज गराइदिन्छ। सेरोटोनिन। अनि सेरोटोनिन भन्ने केमिकल त्यो हो जसले तपाईलाई शान्ति र आनन्दको, रिल्याक्सेसनको अनुभव दिन्छ। हामी शान्तिका पिपासुहरू। किन भन्नाले बहुत गौतम बुद्धले पनि शान्तिको प्यास जगाइदियो र अहिलेको गृहयुद्धले पनि शान्तिको प्यास जगाइदियो। गौतम बुद्धले भित्रको शान्तिको प्यास जगाइदियो, युद्धले बाहिरको शान्तिको प्यास जगाइदियो। त्यसकारण नेपाली जनता जति शान्तिको प्यासी को होला? भित्र पनि प्यासी, बाहिर पनि प्यासी। हामी त प्यासी नै प्यासी। त्यसकारण निर्विक्रम प्यासी धेरै फेमस भयो। याद राख्नुहोस् यो कुरा। अतः सेरोटोनिन केमिकल जबसम्म चल्दैन खोपडीमा तबसम्म मान्छेले शान्तिको अनुभव गर्ने असम्भव। चाहे देशमा शान्ति हुन् या नहुन्, त्यो केही पनि लछार्दैन। त्यसले सेरोटोनिन चल्नु पर्यो खोपडीमा। सेरोटोनिन खोपडीमा चल्ने हो भने बाहिर शान्ति अशान्ति भएर के? सेरोटोनिन नचल्ने हो भने बाहिर शान्ति भएर के? त्यसकारण मूल कुरा यहाँ बाहिरको होइन, मूल कुरा भित्रकै हो। मनोक्रान्ति भनेको त्यही हो। त्यसकारण त हामी भन्छौँ नि, हेर्नुहोस् है, होस गरी हिँड। युवा जोसमा हिँड्नेहरू, होस गरी हिँड जोसमा हिँड्नेहरू पाइला पाइलामा छन् यहाँ लाखौं धरापहरू। मन मनमा पनि छन् यहाँ लाखौं धरापहरू। धराप तपाईले बाहिर मात्रै देख्नु भएको होला, तर बाहिरको धराप त छँदैछ, भित्रको धराप पनि कम छैन। बाहिरको धरापमा पर्ला नपर्ला आफ्नो ठाउँमा छ, भित्रको धरापमा चाहिँ मान्छे बढी पर्ने सम्भावना हुन्छ। त्यसकारण मूल कुरो भनेको आफूलाई चिन्नु हो, आफूलाई बुझ्नु हो। किन भन्नाले यो खोपडीमा जुन छ नि सेरोटोनिन, त्यो सेरोटोनिन चलेन भने बाहिरको परिवर्तनले केही पनि गर्दैन। बाहिरका मुक्ति सबै, बाहिरका क्रान्ति सबै ऐन्दाका ऐना भए भनेर भर्खर गायो हामीले। ओम जय मनोक्रान्ति हरे है।
किन भन्नाले त्यो बाहिरको परिवर्तनले मान्छे भित्र परिवर्तन ल्याउँछ भन्ने ग्यारेन्टी गर्दैन। तर भित्रको परिवर्तन आउने मान्छेको संख्या बढ्यो भने बाहिर परिवर्तन अवश्यम्भावी हुन्छ। याद राख्नुहोस्, त्यो भित्र परिवर्तन धेरैलाई आयो भने बाहिर परिवर्तन अवश्यम्भावी। तर बाहिर परिवर्तन आउँदैमा भित्र आउनुपर्छ भन्ने कुनै पनि नियम छैन, विधान छैन, ग्यारेन्टी छैन। अतः सेरोटोनिन भन्ने केमिकल तपाईभित्र छ। त्यो केमिकल चाहिँ चल्यो भने तपाईँ चाहिँ जहाँ बसे पनि, जुन अवस्थामा बसे पनि शान्तिको अनुभव गर्नु होला। र सेरोटोनिन चलेन भने जुन अवस्थामा जहाँ बसे पनि तपाईलाई दुःख र अशान्ति होला। अतः यो सेरोटोनिन चाहिँ रिलिज हुने एउटा कारण के त, कुन अवस्थामा हुन्छ त भन्नाले जब नेगेटिभ आयोन सासबाट बढी लिन्छौँ त्यहाँ हामीलाई सेरोटोनिन चाहिँ रिलिज गर्ने अवस्था निर्माण हुन्छ। अब एउटा कुरा बुझ्नुहोस् मित्र, सेरोटोनिनको कुरा गर्दा यो सहर बजारमा चाहिँ बस्दा नेगेटिभ आयोन त्यति रिलिज हुँदैन। किन भन्नाले यो सहर बजारमा नेगेटिभ आयोनको चार्जै कम हुन्छ, यहाँ पोजिटिभ आयोन बढी छ, त्यसकारण यहाँका मान्छे नेगेटिभ छन्। याद राख्नुहोस् एउटा, यहाँ पोजिटिभ आयोन जताततै छ, त्यसकारण यहाँका मान्छेहरू नेगेटिभ जताततै भेटिन्छ। अतः यदि वायुको चार्ज पोजिटिभ आयोन भयो भने मान्छेको माइन्ड नेगेटिभ हुन्छ। क्यान यु इमेजिन इट? त्यसकारण तपाईले अलिकति जंगल, अलिकति खोलाको किनार, हिमालको छेउछाउ पुग्नुस्, बडो शान्ति हुन्छ। विदेशीहरू चाहिँ मूर्ख भएर त्यो नेपाल आएको हो र, यत्रो टाढाबाट है हजारौं मिलबाट लाखौं पैसा खर्च गरेर हिमाल हेर्न आउँछन्। ओहो वाह हिमाल भनेर के खुसी हुन्छन्। हामी त चाहिँ उनीहरूले वाह भन्दाखेरि तेरो बाउ भनेर यता फर्कन्छ। हामीलाई त तातो नै छाडो त्यो। क्यान यु इमेजिन? किन हामीले त्यहाँ सौन्दर्य देख्दैनौँ, तर विदेशीहरूले त्यहाँ देखिरहेको हुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँ पनि त्यस्तो पहाड, हिमाल, एकदम एकान्तमा जंगलको छेउछाउमा बस्ने हो भने नेगेटिभ आयोन चाहिँ बढी हुने भएको कारणले गर्दा त्यो ठाउँले तपाईलाई बढी शान्तिको अनुभूति, बढी आनन्दको अनुभूति। हामीलाई मन्दिरमा जाँदै आनन्द आउँछ, त्यो त सबैले भोगेको कुरा। मन्दिरको पहाड टुप्पोमा चढिसकेपछि वाह यहाँ मेरो घर हुनु पाएको भए भनेर धेरैले सोध्छन्, वाह कस्तो शान्त ठाउँ है। तर मन भनेको बेवकूफ छ कि, मन भनेको बडो गजब कुरा। त्यो पुरानै कहानी फेरि एकपल्ट भनिदिउँ, किनभने यहाँ नयाँ मान्छे पनि देख्छु म। एकजना मान्छे त्यस्तै चाहिँ यात्रा गर्दै गर्दै चाहिँ पहाडको टुप्पोमा पुगे, यति शान्ति लाग्यो, यति आनन्द लाग्यो, वाह यस्तो ठाउँमा मेरो एउटा सानो घर भइदिएको भए भनेर सास के लिएको ड्याङ घर आयो। के भएको? सोचेको के थियो त्यहाँ घर आयो। अनि उनलाई के कुटकुटी लाग्यो भन्नाले यहाँ घर आएपछि अरू पनि आउँछ कि मान्छे नहो, घर त आइसक्यो। उनले के भोक लागिरहेको थियो, 84 व्यञ्जन 5 स्टार होटलको डिस भने ढ्याङ दुवै हातले बाँदरले जस्तै खान थाल्यो। भोक लाग्यो, टन्न पेट भर्यो, डकार्यो, घर पनि भयो, पेट पनि भर्यो। अब जे माग्यो त्यही हुने। यहाँ अप्सराहरू आएर नाङ्गै नाच्दिएको भए हुन थाले है, अप्सराहरू नाङ्गा नाच गर्न थाले। ओहो हो हो हो। अब नाङ्गा नाच पनि कति हेर्ने? 2 मिनट आनन्द, एक्साइटेड, 3 मिनट एक्साइटेड, 4 मिनट एक्साइटेड, त्यसमा एक्साइट छैन, फेनेस्ट है। पेट्रोल भएसम्म त गाडी चल्ने हो, पेट्रोल नभएपछि के चल्नु? अन्त त्यही गालीलाई ठेल्नु पर्ला। यौवनको उन्माद रहन्जेल वैस गते क काम विकार सुस्के निरे क कासार भनेर शंकराचार्यले भन्नुभएको त्यही हो कि। वैस गएपछि के को काम विकार, अनि चाहिँ पानी नै सुकेपछि के को पोखरी भने जस्तै वैस गते क काम विकार सुस्के निरे क कासार छिने बित्ते क परिवार। यदि चाहिँ सम्पत्ति ह्रास हुने हो भने परिवार पनि हुँदैन, त्यहाँ कोही परिवार, वार मात्रै हुन्छ। परि एकातिर, वार एकातिर। त्यही भनेको छिने बित्ते क परिवार। यो डायलग याद राख्नु है, छिने बित्ते क परिवार। यदि चाहिँ वित्त भनेको धन सम्पत्ति ह्रास भयो भने परिवारै हुँदैन, परि एकातिर, वार एकातिर छुट्टिन्छ है।
याद राख्नुहोस्, छिने बित्ते कह परिवार, ज्ञाते तत्त्वे कह संसार। यदि चाहिँ तत्त्व ज्ञान नै भइदियो, मुक्ति ज्ञान नै भइदियो भने अनि संसार रहँदैन, मात्र मुक्ति रहन्छ, आनन्द रहन्छ। त्यसकारण वैस गते कह काम विकार, वैसै गएपछि काम विकार खोइ। सुस्के निरे कह कासार, छिने बित्ते कह परिवार, ज्ञाते तत्त्वे कह संसार। यदि तत्त्व ज्ञान भयो भने यो संसारले पिरोल नै छोड्दिन्छ। तत्त्व ज्ञान नभएर पो संसारले पेलेको, त्यसपछि त संसारलाई पेलिन्छ। याद राख्नुहोस् यो कुरा। अतः यहाँ हालत त्यस्तै थियो कि उनले सोचेको कुरा टाक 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 आए, काम विकार पनि चाहिँ अब भयो है, सबै पुरा भयो। अब के त, अब भए किन भन्नाले मान्छेको स्वभाव निद्रा, भए मैथुन, होइन त आहार भइहाल्यो। अनि निद्रा त गएर सुत्छन् होला, निद्रा भए जाग्यो, अब मैथुन सक्यो, अब भएको पालो। ए भए लाग्यो, के भयो त भन्नाले होइन मैले भने जस्तो टाक टाक आइरहेछ बा, किन भइरहेको यो, यसरी हेर्छन् के भइरहेछ यो, अजङ्गको रुखमुनि बसेको रहेछौ। अनि उनलाई के लाग्यो त भन्नाले कहीँ यो रुखमा भूत त छैन, डर लाग्यो। भूत त छैन भनेर के सोचे थिए, हो थाजेर भयो, यसले मलाई खाइदियो भने क्वाप खाइदियो भनेर सोचेको थिएँ, खाइदियो। द्याट इज माइन्ड। म तपाईँलाई रिमाइन्ड गर्दैछु, माइन्डको बारेमा रिमाइन्ड गर्दैछु। मनले खोजेको कुरा पाइन्छ कि यसरी हेरे। घर काठमाडौँमा त्यस्तै सोध्छन्, यसरी काश यहाँ मेरो एउटा घर भएको भए, टाक आउँछ, कति अलिकति टाइम लाग्ला तर आउँछ, काठमाडौँमा घर भन्छ। अनि त्यसपछि उसले पनि सोच्ने त्यही तरिका हो, टन्न 5 स्टार होटलको खानु पाएको भए, यहाँ जति पनि रेस्टुरेन्ट छ है, डोहोरी साँझ, त्योहोरी साँझ, एकोहोरी साँझ है, जति पनि छन् ए मिठा मिठा भोजनहरू जताततै खान्छन्, नाङ्गा नाच त्यो पनि चलिरहेकै छ है। अस्ति मात्रै पुलिसहरूले रेड गरेको कुरा हामीलाई समाचारमा आएकै हो। त्यसकारण त्यहाँ परीको पनि नाच, यहाँ काश खाना त खाएँ, खाना मात्रै खाएर भएन, परीहरू पनि नाच दिएको भए, नाच नाच मेरी बुलबुल को पैसा मिलेगा, कहाँ कदरदान तुम्हें ऐसा मिलेगा भनेपछि त पैसा फेको तमाशा देखो, त्यो पनि चल्ता है यार। आखिर चल्ती का नाम गाडी, बढ्ती का नाम दाढी है, त त्यो पनि चल्छ ए, काठमाडौँमा सबै चलिरहेछ। अनि त्यसपछि उसको हालत त्यही मान्छेको हालत हो। कोही म फत्तो रोगले त गाँच्ने होइन मलाई, कहीं एड्स तो लाग्ने होइन, खला हाजिर है, नाम लिया नहीं शैतान हाजिर भनेको त्यही हो। ल हेर्नुहोस्, कसैलाई ब्लड प्रेसर छ, कतिलाई डायबिटिज छ, कतिलाई एड्स छ, कतिलाई के छ, कतिलाई के छ, अब सबै आयो। अहिलेको कथामा जे भयो त्यति सबै भयो। अब यसले म मर्छु कि मर्छ उनीहरू, मर्छु कि भन्यो भने त अब बाँच्दैन पक्का होइन, म मर्दिनँ, मैले जीवनमा गल्ती गरेँ, त्यसकारण मलाई रोग आयो, म अब ठिक गर्छु, रोग भाग्छ भनेर लागेको भए मनोक्रान्ति हुन्थ्यो, त्यसैलाई मनोक्रान्ति। अतः कुरो त त्यही न हो कि तपाईले आफूलाई वैचारिक रूपमा परिवर्तन गर्न सक्यो भने सबै परिवर्तन हुन्छ। यो कहानीबाट हामीले बुझ्नुपर्ने त्यही कुरा हो। त बन्धुहरू, हामीले कथाको मर्मलाई बुझौं कि जीवनमा जहाँ तपाईले व्यथा भोग्नु भयो, जहाँ तपाईले समस्या भोग्नु भयो, कसैको चाहिँ छोरा क्यान्सरले ग्रस्त छ, कसैको छोराछोरी चाहिँ स्माक खाएर लट्ठ छ, कसैको श्रीमती ठीक छैन, कसैको श्रीमान कहाँ ठीक छ र, कसैको के मैंने जग की अजब तस्वीर देखी, एक हंसता है 10 रोता है। मैंने जग की अजब तस्वीर देखी, एक हंसता है 10 रोता है। अब हाँस्ने पनि त्यो धरारा पार्टी प्लेसमा मात्रै पाइन थाल्यो अचेल, भन्न बेर छैन। याद राख्नुहोस्, मान्छे त त्यस्तै त्यतिकै हाँस्नै सकेन अहिलेको दुनियाँमा। एउटा अमिताभ बच्चनको डायलग सुन्नुहोस्, या तो रिन्द हंसे
है। रिन्द भनेको रक्षा, उर्दूमा चाहिँ रक्षालाई चाहिँ रिन्द पनि भनिन्छ। धेरै शब्द छ, त्यसमध्ये एउटा या तो दुनियामै रिन्द हंसे, रिन्द भनेको रक्षा, या तो दुनिया में पागल हंसे, वरना दुनिया में हंसता ही कौन, के हंसता है कौन, कि पागल हाँसेर हिँडेको हुन्छ कि चाहिँ रक्षा हाँसेर हिँडेको हुन्छ। अरू त जम्मै चाहिँ सम्पत्ति अगाडि राखेर, सबै कुरा अगाडि राखेर चाहिँ आँसु बहाएर बसेको हुन्छ। कैन इमेजिन? सबै छ, नाम दाम सत्ता सम्पत्ति सबै छ, तर उसको मुस्कान छैन। तपाईले नेपालका सबभन्दा ठुला ठुला मान्छेहरूको एउटा लिस्ट बनाउनुस् त, उनीहरूसँग सबै छ, मुस्कान बाहेक। याद राख्नुस्, मुस्कान हराउँछ, बर्बाद मुस्कान। के बाँकी छ त भन्नाले मात्र पीडा बाँकी छ, समस्या बाँकी छ। त अहिको कहानीबाट बुझ्नुस् मेरो मित्र, अहिको कहानीले तपाईलाई एकदमै एउटा बाटो खोलिदिएको छ, जहाँ तपाईले समस्या झेलिरहनु भएको छ, जहाँ समस्या आइरहेको छ, त्यो समस्यालाई समाधान गर्नेतिर होइन, त्यो समस्याको सदुपयोगिता के हो, यसको उपयोगिता के हो भनेर तपाईले चाहिँ यदि सोच्ने विचार गर्ने हो भने त्यहाँबाट उठ्ने ठाउँ हो तपाईँ। त्यसकारण जहाँ तपाईले बर्बादी भयो, म यहाँबाट भाग्छु भन्नुभयो, यसलाई समाधान गर्छु भन्नुभयो, त्यो समाधान वमाधान केही पनि गर्न पर्दैन, त्यो गर्नुपर्ने के त्यसको सदुपयोग हो। र एउटा कुरा चाहिँ प्रसङ्गवश याद राख्नुहोस्, वैज्ञानिकहरूले हालसालै मात्रै तपाईको यो आँखाको मूल्य, किडनीको मूल्य, फोक्सोको मूल्य सबै जोडेर एकजना मान्छेसँग कतिको सम्पत्ति हुन्छ भनेर पैसा जोड्दाखेरि 3.5 अरबको हिसाब भर्खर मात्रै निकाले। तपाईँ 3.5 अरब बोकेर पैसा छैन भन्छ बा यार, यो त मिलेन। 3.5 अरब। अब तपाईलाई यो हाँसो जस्तो लाग्ला, यो गलत जस्तो लाग्ला, ए ठट्टा गरे, ठट्टा वट्टा होइन, नपत्या तपाईको आँखा छिक 10 लाख दिन्छु। ट्राई गर्नुस्। यदि तपाईलाई हैन विश्वास छैन, तपाईको फोक्सो 1 करोड भन्दा कममा चाहिँ बेकिँदैन, तपाईलाई विश्वास छैन भने यु क्यान ट्राई। किडनी बेचेर हेर्नुस्, यु क्यान ट्राई। यो ठट्टा होइन मित्र, यो चिट्ठै हो, लागेको चिट्ठा। किन भन्नाले मान्छे भएर जन्मनु भनेको साह्रै ठुलो चिट्ठा परेको हो। तपाईले जीवनमा चिट्ठा एउटै परेन भनेर घोतल्ने मान्छेलाई मेरो जवाब छ, अरे यार चिट्ठा नपरेको भए त किन जन्मिस् त जन्मेकै चिट्ठा परेको हो। त्यहाँ करोडौं करोड शुक्रकीट मर्नु पर्यो तेरो लागि। करोड होइन, अरबौं शुक्रकीट बाउको अण्डकोशमा विकास हुन्छ, तिनीहरू जम्मै मरेर 2वटा सन्तान 3वटा सन्तान पिलिक्क देखा पर्छ। त्यसकारण त जन्मिनु नै चिट्ठा परेको हो यार, त्यो सबभन्दा ठुलो चिट्ठा। त्यसकारण तपाईले के बुझ्नुपर्छ भन्नाले हामी जम्मैलाई चिट्ठा परिरहेको हुन्छ, जहाँ पनि चिट्ठा परेको हो। किन भन्नाले हामी त कुनै बेला शुक्रकीट थियौं र त्यही शुक्रकीट विकास भएर अहिले हामी के भयौं त? के भयौं? मानव भयौं, दानव भए छैनौं, देव हुन् त कता कता है। त्यसकारण हामी जहाँ छौं हेर्नुस् है, हाम्रो चेतनाको विकास, हामी कुनै बेला के थियौं त भन्नाले शुक्रकीट थियौं। त्यो शुक्रकीटले आमाको गर्भभित्र पलाएको अण्डलाई निषेचन गरे, त्यो अण्डको वातावरणमा गएर त्यो किरा मान्छे भएर निस्क्यो। क्यान यु इमेजिन इट? हामी कुनै बेला किरा थियौं, शुक्रकीट, माइक्रोस्कोपले हेर्नुपर्ने, त्यो देखिने पनि होइन। फेरि त्यत्रो सानो किरा आमाको गर्भलाई निषेचन गरेपछि बल्ल गएर त्यो शुक्रकीट भएर जन्मेको। त्यसकारण त्यो तपाईलाई चिट्ठा परेकै हो, तपाईको जन्म नै तपाईको चिट्ठा पर्यो। के पर्यो भने मै परे। ए यार, म पनि चिट्ठा परेको, तँ पनि परेको, त्यसकारण त मलाई त मन परेको। हामी दुई विजेताहरू। विचार मिलिहाल्यो। एकजना साथी यस्तै भेटाएँ, ऊ भन्दै थिए बिहे गर्दैन भन्दै थिए। पछि चाहिँ 8-10 वर्षपछि भेट्दाखेरि आफ्नो छोरालाई हात समातेर डोर्याएको देखेँ। अरे यार क्या हो त, कुनै जमानामा बिहे गर्दैन भने साह्रै फुर्ती लाउँथिस्, अहिले यो बच्चा के भन्नाले यार कुरो अर्कै भयो। कुरो के भयो भने म बिहे गर्दिन भन्ने सिद्धान्तवादी, सैद्धान्तिक सिद्धान्तमा प्रतिबद्ध भएको मान्छे म। मैले यस्तो एउटा केटी भेटाएँ, म जस्तै सिद्धान्तनिष्ठ, बिहे नगर्ने सिद्धान्तमा। अन्ततः हाम्रो विचार मिल्यो।
दुवै सिद्धान्त निष्ठहरूको बीचमा त बन्धु अब यसलाई गौरसँग चाहिँ सुन्नुस्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन समस्या आउँछ त्यो समस्यालाई तपाईले बेच्न सिक्नुस्। म कमर्सियल भाषामा भन्छु तपाईलाई, यु हैव टु सेल योर प्रब्लम। यु शुड नट सल्भ योर प्रब्लम, यु नीड नट सल्भ योर प्रब्लम। All you have to do is you have to sell your problem because the problem is raw matter. ग्राहक खोज्नुस्। तपाईको समस्या यो प्रब्लम होइन, प्रब्लम किन्ने ग्राहक भेटाउनु भएन तपाईले। याद राख्नुस्, प्रब्लम किन्ने ग्राहक जुन दिनमा भेटाइन्छ नि, प्रब्लम इज सल्भ। यो कुरा त हामीले नेचुरली गरिरहेकै, किन भन्नाले जवानी एउटा प्रब्लम हो। त्यो प्रब्लम सेल गर्नको लागि उसले ग्राहक खोज्छ, त्यसपछि बिहे हुन्छ। त्यो ग्राहकै पाएको हो। श्रीमती ए ग्राहक हो यो के मेरो प्रब्लम, जवानीको प्रब्लमलाई किन्ने ग्राहक, जसलाई हामी श्रीमती भन्छौँ, श्रीमान भन्छौँ। किन जवानीमा साह्रै प्रब्लम छ यार, म किन्छु। अब यो किन्ने पनि तरिका छ फेरि, कतै पैसा दिएर किनिन्छ, पैसा लिएर किनिन्छ कति। तराईतिर पैसा चाहिँ अब दहेजको रूपमा दिनुपर्ने। ओहो हेर्नुहोस् त, तराईका केटाकेटीहरू साह्रै बुद्धिमान। किन भन्नाले उसले जवानीको प्रब्लमलाई चाहिँ दहेजको नाउँमा बेच्छ। क्यान यु इमेजिन, मलाई मोटरसाइकल चाहियो, ए मोर जवानीले छटपट भएको यो, अब यो छटपटलाई बेचेर मोटरसाइकल किन्छ यसले। कतै केटीले बेच्छ प्रब्लम, पैसा माग्छ उसले, कुनै कुनै कल्चरमा यस्तो छ। कतै चाहिँ केटाले बेच्छ प्रब्लम। सो एउटा कुरा याद राख्नुहोस् मित्र, यो प्रब्लम बेच्ने काम जहाँ पनि हुन्छ, तपाईले ग्राहक खोज्नुस्। मैले ठट्टाको भाषा नै, तर कुरा बडो सिरियस भनेको छु। विवाह प्रब्लम बेच्ने एउटा तरिका हो, जवानी एउटा प्रब्लम हो। त्यो प्रब्लमलाई बेच्नको लागि हामी ग्राहक खोज्छौँ, त्यसैलाई श्रीमान श्रीमती भनिन्छ हाम्रो भाषामा, इङ्ग्लिसमा अर्कै भनिन्छ अघि आफ्नो भाषामा, तर त्यो प्रब्लम बेच्नुको परिणाम हो। अतः तपाईले पनि जीवनमा जब जब प्रब्लम देखिन्छ, तपाईले मेरो प्रब्लम सल्भ गर्नु पर्यो भनेर पीडित हुनै पर्दैन। म एउटा अर्को उदाहरण दिन्छु। हाम्रो देश विशाब अहिले चाहिँ एयरपोर्टमा हुनुहुन्छ, म एयरपोर्टकै एउटा प्रसङ्ग सुनाउँछु। हामी त्यो बेला सानो थियौँ, जुन बेला एयरपोर्टमा बार थिएन, एयरपोर्टभित्र छिर्थ्यौँ हामीहरू। पछाडिबाट त्यो पशुपतिनाथको पछाडिबाट भिरालो छ, त्यहाँ चढेर, त्यहाँ त खेल मैदान थियो मेरो त्यो है, एकदमै त्यहाँ बालुवाको ढिस्को छ र त्यहाँ हाम फाल्न जाने, यहाँबाट गएर लुर गएर त्यहाँ हाम फाल्न जाने। प्यारासुटिङ त जिन्दगीमा गरिएन, तर त्यहाँ डेफिनेटली हाम फालियो। अनि त्यहाँ नागेर जाँदाखेरि प्लेन, कुनै प्लेन क्रास हुँदाखेरि त्यो प्लेन छेउछेउमा थन्काइन्थ्यो। त्यो थन्काएको प्लेनभित्र गएर सामान चोरेर ल्याउँथ्यौँ हामीहरू कि। पहिला कुरा है देश विशाब भनिदिएको छु। अनि एकछिनमा चाहिँ फेरि चाहिँ खोइ मेरो हडकडी भनेर खोज्नु थाल्नु होला, भनिदिएको छु। सानो उमेरको कुरा, यदि मलाई समात्ने हो भने तपाईँ सानो भएर आउनुहोस्, नत्र भने समाउनु पाइएन। साँच्चैको कुरा। अब कुन एयरलाइन्सको त्यो पनि मलाई थाहा छैन। एउटा एयरलाइन जेट विमान त्यहाँ एक्सिडेन्ट भएर, थोरै एक्सिडेन्ट भएर त्यसको चाहिँ सामान चाहिँ एकदमै यत्रो त, हामी त प्लेनभित्र जाने सामान च्याटचुट गर्ने। यद्यपि त्यहाँ सेनाहरू थिए, तर सेनाहरूले त्यहाँ नदेखिने गरी हामी गर्थ्यौँ। हे भनेपछि भाग हुन्थे गर्ने। त्यही त्यो बेला फेरि बडो नेपालको अवस्था गजबै थियो, गोली हान्नु पर्दा हे भनेपछि भाग। अहिले त हान्नै पर्ने गोली नै, नत्र कहाँ भाग। मान्छे पनि बडो बलवान हुँदै गइरहेछ क्या देशमा। अहिलेका हे भन्नु भनिस् कसलाई हे भनेको भन्छ। दुनियाँ धेरै बदलिसक्यो त्योभन्दा। अनि त्यसपछि चाहिँ अब हेर्नुहोस् है, त्यो विमान त्यहाँ महिनौँ महिना रह्यो। महिनौँ महिनामा 2-4 पटक यस्तो बदमासी गर्न गएँ, किन टाढा पनि थियो, दिनदिनै जाने चाहिँ मौका मिल्दैन थियो, तर गएँ 2-4 पल्ट। अब हेर्नुहोस् है, त्यो विमान उनीहरूले आह्वान के गरेको भन्नाले त्यो एउटा विदेशी कम्पनीको विमान थियो, त्यसकारण त्यो विमानको फोहोर चाहिँ फाल्नको लागि टेन्डर खोलियो।
हेर्नुहोस् है, त्यो टिपेर फाल्दिनलाई पैसा दिने भनेर। किन भन्नाले त्यो त विदेशी विमान त्यहाँ त फन्काउनु भएन, ठाउँ ओगट्नु भएन, त्यस कारण त्यसलाई फाल्ने भने टेन्डर दियो। तर यहाँका मान्छेहरूले के गरे भन्नाले त्यसलाई किन्यो के, उल्टो पैसा तिरेर त्यो विमानका चाहिँ त्यो के सामानहरू किनेर उनीहरूले पैसा दिएर फटाइदियो। अब हेर्नुहोस् है, त्यो विमान चाहिँ विदेशीहरूले के खोजेको भन्नाले अब यो समस्या हो, त्यसकारण यसलाई चाहिँ यो समस्या भएको कारण समाधान गर्नु पर्यो, त्यसकारण टेन्डर आह्वान गरे कसले फोहोर फाल्ने भनेर। तर जबकि चाहिँ कतिपय नेपालीहरू चाहिँ टेन्डर कम्पनीहरूले को कम्पनीहरूले त्यसलाई चाहिँ पैसा तिरेर उल्टो किनिदियो। अनि त्यो बेला पनि मेरा एकजना दाइ हुनुहुन्थ्यो, उसले हाँसी हाँसी सुनाउँदै थियो, हेर नेपालीहरू जति बेवकुफ धरतीमा को होला कि विदेशीहरूले सित्तैमा फाल्नको लागि अझ पैसा तिर्ने भनेकोमा किन लिएछ। हुन त हुन्छ हामी फालिदिन्छौँ थोरै पैसामा भनेर लिएको हुन्थ्यो नि, त्यसो गरेनन्। त्यो रोग अहिले पनि नेपाली जनतालाई छ। अहिले पनि हामीलाई विमान त्यो जस्तै जिन्दगीमा समस्या त्यस्तै थन्किएर बसेछ कतिको। अनि ऊ दिन रात समाधान गर्न खोज्छ, कुन डाक्टर कहाँ जाने, कुन चाहिँ साइकोलोजिस्ट कहाँ जाने, जसरी पनि म समस्याबाट बाहिर आउनुपर्छ। ल होइन त, नेपालसँग समस्या, नेपालीसँग समस्या कम छैन र हामी जहिले पनि समस्या सेल गर्न खोज्छौँ। नो, समस्या चाहिँ समस्याबाट मुक्ति खोज्छौँ जहिले पनि हामी। यो होइन, समस्यालाई सेल गर्न सिक्नुस्। You have to sell your problem. अब यहाँ प्रब्लम के त भन्नाले कसले किन्छ, ग्राहक खोज्नुस्। मिर्जा गालिफको एउटा कविता सुन्नुस्, ग्राहक खोज्नुस्। प्रब्लम किन्न को आउला, ले नभए बिहे कसरी भएको नि। त्यो बिहे नै प्रमाण छ कि प्रब्लम किन्ने मान्छे आउँछ, दुनियाँमा बनिसकेको छ। मिर्जा गालिफको, उर्दूको महाकवि मिर्जा गालिफले एक ठाउँमा के लेखेको थियो भने, दुनिया में बेवकूफों की कमी नहीं है गालिफ, दुनियाँमा मूर्खहरूको कमी छैन। एक ढूंढो तो 1000 मिलेगा, नभी ढूंढो तो खुद ब खुद चलाएगा रे। त्यसकारण तपाईँ त्यो प्रब्लम सेल गर्नलाई तयार मात्रै हुनुस्, एक ढूंढो तो 1000 ग्राहक मिलेगा। अनि त ग्राहकको हानथाप हुन्छ। जस्तै बिहेको बारेमा त्यही भइरहेछ होइन, एउटा खोज्यो भने कतिवटा आउँछन् नि, जति पनि छन्। अब कतिमा बेच्ने, तपाईँले आफ्नो समस्यालाई कतिमा बोल लाउने, कुरा त्यति मात्रै हो। त्यसैले समस्यालाई सेल गर्न सिक्नु। जसरी जापानको मैले उदाहरण दिएँ, पानी समस्या थियो, त्यो पानी फाल्नको लागि उसले पैसा कति पैसा भनेर बजेट छुट्याउँदै थियो, तर उनीहरूले त्यो पानीलाई सेल गर्न सिके। बस तपाईँले गर्ने पनि त्यही कुरा हो। जीवनमा जति पनि ठुलो समस्या आउँछ, त्यो समस्या चाहिँ मैले सदुपयोग के हो, कुन ठाउँमा लग्यो भने त्यो समस्याले अन्डा पार्छ, बस त्यो हो मनोक्रान्ति भनेको। अनि त हामीले गर्वसाथ भन्न सक्ने छौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल विन्चित हुन्छ। मैले नेपालको सन्दर्भमा यो व्यक्तिगत प्रब्लम मात्र भनेको होइन, जीवनमा पनि यो लागू हुन्छ। तपाईँको इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा पनि त्यही कुरा लागू हुन्छ। अब यहाँ हाम्रो सोभियतजी हुनुहुन्छ, उहाँले यो कुरालाई बुझ्नु भएको भए एउटा फिल्मको थिम बनिसक्यो, बनेन? वन्डरफुल। हेर्नुहोस् है, यदि चाहिँ उहाँले बुझ्नुभयो भने यो एउटा गजबको थिम हुन्छ। प्रब्लमलाई सल्भ गर्ने होइन, प्रब्लमलाई चाहिँ सेल गर्ने। त्यहाँ त्यो डायलग यति जोडसँग चाहिँ कलाकारले बोल्न सकेन भने मलाई बोलाउनुहोस्। फिल्म देखाउँदै जानुहोस्, धरहरा पार्टी प्लेसमा ऊ चाहिँ कायल भएर पीडित भएर अब बर्बाद भएँ भनेर प्रब्लम बोकेर यहाँ चाहिँ मर्छु भनेर, आत्महत्या गर्छु भनेर आइरहेको, डोरी किन्न आइरहेको, त्यतिकैमा यहाँ हा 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 हु हाँसेको सुने। अनि त्यसपछि के हो भनेर यसरी हेरे, खुब हाँस्छन्। उनलाई के लाग्छ भन्नाले ओहो दुनियाँमा अझै हाँस्ने मान्छे बाँकी हुँदो रहेछ। मैले त देखेँ कि दुनियाँमा अब सबै रुन्छन्, नेपालमा को हाँस्छन् भन्ने त यहाँ त हाँस्नु, त्यो पनि 1-2 होइन, धेरै हाँस्छन्। यो के होला भनेर मन नलागिकन एकछिनपछि चाहिँ 2 मिनटमा आत्महत्या गर्छु भनेर माथि यसरी हेर्छन्, सबै हाँसिरहेका देखे। अनि बिचमा दाढीवाल जङ्गिरहेका पनि देखे। र उनले त्यही भन्दै थिए, हरेक प्रब्लम सम्पत्ति हो, हरेक प्रब्लममा टेकेर उठ्ने हो। त्यसकारण चाहिँ सौभाग्यशाली मान्छे त त्यो हो जसको जीवनमा जति ठुलो प्रब्लम आउँछ ऊ सौभाग्यशाली मान्छे हो। र बेवकुफ र बर्बादी त उसको हुन्छ जसको जीवनमा समस्या आउँदैन, या आए पनि चान्चुन समस्या मात्रै आउँछ। त्यसकारण प्रब्लमलाई सेल गर्न सिक्नुहोस् भनेको। त्यत्तिकैमा त्यो आत्महत्या गर्न लागेको मान्छेको कान ठाडो हुन्छ, टोपी निकाल्छ उसले, ऊ अगाडि आएर यसरी चाहिँ कान थापेर सुन्छ। पछि त त्यही मान्छे नायक बनिरहेको।
किनभने धरहरा पार्टी प्लेसमा थुप्रै नायिका भेटे उनले। यसरी मनोक्रान्ति फिल्म बन्छ मित्र। अब यही कुरा हेर्नुहोस् है, यही कुरा देशमा पनि लागू हुन्छ। हाम्रा देश पिसाब हुनुहुन्छ, उहाँलाई मात्रै ठिम दिएर उहाँलाई खाली हात किन पर्छ? देशको मामलामा पनि यही कुरा हो। हामीले चाहिँ अहिले समस्या मात्रै देख्छौँ, नो, समस्यामा सम्पत्ति देख्न सिक्नुस्। म पुनः एकपल्ट देश पिसाबलाई साक्षी राखेर भन्न चाहन्छु, युद्ध भएको बेला विन्स्टन चर्चिल सिपाही थिए। विन्स्टन चर्चिल वाज अ सोल्जर, हैन? उनी एकजना सोल्जरको रूपमा युद्ध भएको बेलामा थियो। तर त्यो बेला उनले के गरे? यो युद्धलाई त समाप्त गर्न सक्दैन, समाधान त गर्नै सक्दैन, सेकेन्ड वर्ल्ड वार। यसलाई के गर्न सकिन्छ? सदुपयोग गर्न सकिन्छ। अनि उनले एउटा पोलिसी ल्याए, राइट एन्ड फाइट। के राइट एन्ड फाइट भन्नाले युद्धमा भएको सबै विवरणलाई जस्ताको तस्तै टक्क लेख्ने, पत्रिकालाई पठाउने, वर्ल्ड फेमस भयो उनी। उनले समस्यालाई सेल गरेको त्यो हो तरिका। समस्याले बाट भागेनन्, आँखा चिम्लिएर स्वीकार पनि गरेनन्। के गरे? त्यो समस्यालाई सेल गरे। त्यही सेलको कारणले गर्दा ऊ इतिहासको अमर पात्र प्रधानमन्त्री बने। प्रधानमन्त्री बन्नु ठुलो कुरा होइन, इतिहासको लोकप्रिय राजनेता बने। त्यसकारण हाम्रो देश पिसाबलाई पनि कम मौका छ र? जान्नु पर्यो यो कहाँ बेच्नु यो कुरालाई। नेगेटिभ सेन्समा होइन, पोजिटिभ सेन्समा। नेगेटिभ सेन्समा भनेको बेच्नु भनेको गद्दारी हुन सक्छ, पोजिटिभ सेन्समा व्यापार हुन सक्छ। यो गद्दारीको कुरा होइन, एकदमै यसको सेल हुन सक्छ। महाराज, यो साह्रै ठुलो हामीले उत्पादन गर्यौं समस्या, यसकारण यसलाई चाहिँ समाधान गर्नु हुँदैन, यसलाई सेल गर्नुपर्छ। अब कसरी सेल गर्ने? ग्राहक खोज्नुहोस्, विचार विमर्श गर्नुहोस्, डेफिनेटली बाटो छ। यदि बाटो चाहिँ भेटाइरहेको छैन भने हामी फेरि छलफल गरौँला। तब भन्दै म समस्याको समाधान होइन, समस्याको बिक्री वितरण गर्नुहोस्, यही नाराको साथ पहिलो चरणबाट विश्रान्ति लिन खोज्दैछु। देश पिसाबले लोकार्पण आजको सफलताको लागि वातावरण भन्ने योगीज्यू नेपाल मात्रै नभएर दक्षिण एसियाभरिमा अथवा विश्वका धेरै मुलुकहरूमा परिचित नाम भइसक्नु भएको छ। हामीलाई ठुलो गर्वको विषय पनि छ कि एउटा नेपाली भाषी विद्वान योगीज्यू हाम्रो सामु हामीले पाएका छौँ। हामीलाई योभन्दा अगाडि 10-20 वर्ष अगाडि चाहिँ हामीले विभिन्न भाषाबाट हामीले प्रवचनहरू सुन्नु पर्थ्यो, ज्ञान विज्ञानको विषयमा सुन्नु पर्थ्यो। अहिले हाम्रो आफ्नै भाषामा भनेपछि हामी पनि छानी हुँदै गएका छौँ। हामी आध्यात्मिक वैज्ञानिक विषयमा समेत हामी छानी हुँदै गएका छौँ। 1 वर्ष अगाडि योगीज्यू 5 वर्ष पाल्नु भएको थियो। म त्यो बेला जिल्ला प्रहरी कार्यालयको प्रमुख थिएँ। मलाई ठुलो सौभाग्य मिलेको थियो। त्यो बेला योगीज्यू गुरुबाट प्रहरी सेना लगायत हामी सुरक्षाकर्मीहरूलाई पनि ज्ञान दर्शनहरू हामीलाई दिनुभएको थियो, हामीलाई दीक्षा दिनुभएको थियो। त्यो बेला मलाई बडो गर्व, बडो खुसी कुन मानेमा भयो भने मैले आफ्नो प्रहरी भाइ बहिनीहरूलाई चाहिँ वर्षौँ लगाएर दिनुपर्ने तालिम, कतिपय ज्ञान, कति कुराहरू चाहिँ योगीज्यूको आधा घन्टा 45 मिनटको प्रवचनबाटै धेरै उनीहरूमा ज्ञान कौशल र एउटा शान्त भाव अथवा आत्मीयता अथवा नैतिकताका कुराहरूमा उहाँले एकैछिनमा भरिदिन सक्नु भएको थियो। त्यो मलाई अहिले पनि स्मरण छ। त्यति बेला मैले गुरुजीको चरणमा एउटा अभिनन्दन टक्राएको थिएँ। त्यो अभिनन्दनको भाषमा मैले त्यो बेला योगीज्यूलाई स्वामी भनेर सम्बोधन गरेको थिएँ। म क्षमा चाहन्छु, योगीज्यूमा धेरै आध्यात्मिक भन्दा पनि वैज्ञानिक, उहाँमा वैज्ञानिक आध्यात्मको एउटा नयाँ पन हामीले पाउँछौँ। किनभने आध्यात्म भनेर मान्छेहरू अनुभव हुने र खालि अघि योगीज्यूका अघि फुलहरू यसरी छाँटेर हामीलाई एउटा दृष्टान्त पनि देखाउनु भयो कि
मान्छेले जानी नजाने हावामै त्यतिकै फुलमा छर्केर अनि मैले शान्ति पाएको छु भन्ने अनुभूति गरेको छ भनेर उहाँ एउटा ज्वलन्त प्रत्यक्ष हाम्रो अगाडि एउटा आफै प्रस्तुत गर्नुभयो। पक्कै पनि त्यसरी फुल छर्केर अथवा मात्रै छर्केको भरमा या बिहान बिहान पनि कुनै ठाउँमा गएर जिउ मात्रै तारेको भरमा मान्छेमा शान्ति पाउँदैन। शान्तिको लागि मन्दिरबाट पाउनुपर्छ। अनि यहाँ हाम्रो योगीले विभिन्न उदाहरणहरू हँस्यौली खट्यौलीहरू प्रस्तुत गर्नुभयो। कोही कसैलाई लागेको होला कि यो कुनै नौलोपन लिएर यसमा अथवा सामान्य एउटा कलाकार गर्न सक्छु भन्ने लागेको हुनसक्छ। र मलाई विशेष के लाग्छ भने हामी व्यावहारिक हुनुपर्छ। व्यावहारिक बात पनि भन्छ यसलाई। मनमा एउटा कुरा छ अनि खालि आँखामा चितेर एकैछिन योगबारे मैले तपस्या गरेँ ध्यान गरेँ मात्रै भनेर सोच्नुभन्दा हामी व्यवहारमा जानुपर्छ। हाम्रो मन के खोजेको छ, मनले एकछिन हाँस्न खोजेको छ। यो युवाहरू मैले 16 वर्षको दार्जिलिङमा देखेँ। कसैलाई सुलभ लाग्यो, गम्भीरले लाग्यो, जानी नजानी लाग्यो, उसलाई कसैले सुलभमा लाने इच्छा पनि थिएन, परिस्थितिले लाग्यो। अब कोही मान्छे जानी नजानी अहिले अघि योगीले उदाहरण दिनुभयो यताले खोलेको जानी नजानी मेरो एकजना बहिनी थिइन्, उनी असाध्यै सबै थिइन्। मलाई लाग्दैन त्यो उनीमा एचआइभी थियो भने डक्टरले जाँचको औषधि गर्दा कतै अन्तिममा एचआइभी थियो। परासँग लागेको लाग्छ। हामीले योगीबाट एउटा इक्जाम्पलहरू पनि देख्यौँ कि कसैलाई घृणा गर्नु, हतारमा घृणा गर्नु हुँदैन, हतारमा कसैको प्रशंसा पनि गर्नु हुँदैन। किन भन्दाखेरि मान्छेलाई परिस्थितिले त्यस्तो पारेको हुनसक्छ। त्यसरी मनदेखि नै त्यसदेखि नै व्यावहारिकता बात उहाँले अझै मनको प्रब्लम सेयर गर्नु। कसैलाई लाग्ला कि स्वयंज्यू के अरे हाम्रो योगीज्यू चाहिँ अब व्यापारी बोल्नुभयो पक्कै पनि होइन, समस्या छ त्यो हामी स्वीकार्नुपर्छ। र समस्यालाई चाहिँ समाधान गर्न एक उपायहरू खोजौँ। समस्याबाट हामी भाग्न सकिँदैन भन्ने आजको योगीको प्रवचनबाट हामीले एउटा निचोड पायौँ। म पनि आभारी छु कि एउटा महान द्रष्टा चिकित्सा प्रणाली जुन चिकित्सा पद्धतिको उहाँ द्रष्टा नै हुनुहुन्छ। नेपालमा यसको सुरुवात योगीले नै गर्नुभएको। मैले योभन्दा अगाडि बिन्ती गरेँ कि 1 वर्ष अगाडि योगीको सबैभन्दा बढी एउटा धेरै कृतिहरू प्रकाशित भएका थिए। मलाई अहिले थाहा छैन, मलाई यस्तो ठुलो लागि मिल्यो माइन्ड पावर तथा मनको विज्ञान एउटा कृति उहाँबाट हाम्रो सामु प्राप्त भएको छ। त्यसको मैले विमोचन गर्ने मौका पाएँ। मेरो लागि ठुलो सौभाग्य छ। र यो कति पुस्तक मलाई पनि थाहा छैन। यो मलाई लाग्छ योगीलाई पनि थाहा थियो, योगीलाई पनि थाहा थियो होला। मतलब यति छोटो समयमा हेर्दाखेरि मेरो उमेर बराबर योगीको उमेर होला। र मलाई लाग्छ कि यति सानो उमेरमा धेरै कयौँ कृतिहरू प्रकाशित हुनु हाम्रो सामु आउनु यो पनि एउटा अजिबको कुरा हो। अथवा भनौँ न अघि भन्नुभएको यो दानवत नै होला। म एउटा गाउँमा हुर्केको मान्छे हो, म त्यहाँनिर एउटा गाउँमा हुर्केको मान्छे हो। म पनि त्यस्तो यत्रो ठुलो मौका पाएँ, यस्तो श्रद्धालु भक्तजनहरूको अगाडि कुरा बोल्ने मौका पाएँ। र योगीज्यूको यत्रो ठुलो कृतिको मैले विमोचन गर्ने मौका पाएँ। उसलाई आएर आभार व्यक्त गर्छु। र योगीज्यूको चरणमा म सधैँभरि आफ्नो अनुकूल मिलाएर योगीज्यूप्रति म आस्थामा रहिरहनेछु। धन्यवाद। अहिलेको समयसँग धेरै काम गर्ने मौका पाएको छु। धेरै ठाउँमा पुगेर धेरै काम गर्ने मौका पनि पाएको छु। तर अहिलेसम्मको जीवनमा सबैभन्दा उपलब्धि दिन भनेको मलाई आज जस्तो लागिरहेको छ। किनभने मलाई विद्युत दिनको लागि एउटा भाइ आउनुभयो। शनिबार खरारा पार्टी प्यालेसमा यस्तो तपाईँ दिनु पऱ्यो। मलाई पहिला अचम्म पनि लाग्यो, किनभने यो जुन मौका थियो यहाँ देशमा बस्ने त्यो मौका पाउनलाई मैले धेरै प्रायश्चित गर्नुपर्ने थियो। र यस्तो ठाउँमा बोलाउनु मलाई अचम्म लागिरहेको थियो। न होइन कि किनभने त्यो मेरो मनको भावना हो। डाक्टर योगी विकासानन्दको धेरै नाम सुनेको र धेरै बाहिरबाट बुझ्ने मौका पाएको थिएँ।
त्यसै ठाउँमा उहाँसँगै इतिहासमा पाउनु मेरो सौभाग्य भनेको मैले राम्रो कर्म गरेको चाहिँ त्यो कर्मको फल मलाई आफैले र हरेक काममा दौडधुप गर्दा एउटा पेसाको हिसाबले चलचित्रहरूमा अभिनय पनि गर्थेँ, निर्देशन पनि गर्थेँ, निर्माण पनि गर्थेँ र त्यो बाहेक धेरै कामहरू मैले सम्हालेको छु। र त्यो सम्हाल्दा जहिले पनि मलाई बिहान उठ्न साथ एउटा टेन्सन के हुन्थ्यो भने आज मैले के काम गर्ने, कसरी भ्याउने, हरेक काम कसरी भ्याउने, यो काम कसरी भ्याउने, यो काम कसरी भ्याउने। लगभग आधा एक घन्टा मलाई त्यसैमा समय जान्थ्यो कसरी मैले टाइम भ्याउने। र आज यहाँ आइपुग्दा पनि यति धेरै काम थियो कि मैले त्यहाँ कसरी भ्याउने, यहाँ यस्तो सौभाग्य त पाछु। एउटा मनमा पीडा भइरहेको थियो जहिले पनि। तर आजको यो प्रवचनबाट मलाई फाइदा के भयो भने अघि मनको कुरा गर्नुभयो योगीजीले। कुनै पनि टेन्सन, कुनै पनि नराम्रो भावना आफ्नो मनमा ल्याउनु हुँदैन। राम्रो चिज, राम्रो भावना ल्याउनु पर्छ, काम सफल हुन्छ। जुन अघि योगीजीले भन्नुभयो, घर सोचे घर आयो, खाना सोचे खाना आयो, अप्सरा सोचे अप्सरा आयो, डर लाग्न थाल्यो डर भयो, मृत्यु सोचे मृत्यु भयो। र मैले पनि अब के सोच्ने, आजको मितिबाट यो समयबाट मैले के सोच्न थालेँ भने धेरै कामहरू छ, त्यो काम दिएर कसरी भ्याउने होइन, म बिस्तारै गर्छु, भ्याउँदै जान्छु। कमसेकम टेन्सन लिन भने त्यो काम त हरेक काम सफल हुँदै जान्छ नि, कुनै काम अचकल्टो हुँदैन। यो मैले पाएँ। र अन्त्यमा म यही भन्न चाहन्छु, आजको यो दिनलाई म कहिले भुल्ने छैन। र तपाईँहरू सामु आएर केही बोल्ने मौका पाएँ र यसको लागि यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म तपाईँहरूबाट र डाक्टर योगी विकासानन्दज्यूबाट आशीर्वाद चाहन्छु। मैले राम्रो राम्रो काम गर्ने मौका पाऊँ र तपाईँहरू सामु यसरी उपस्थित हुने मौका पाऊँ, त्यसको लागि म डाक्टर योगी विकासानन्दज्यूबाट आशीर्वाद चाहन्छु। धन्यवाद, धन्यवाद योगी विकासानन्दज्यूलाई र उपस्थित सम्पूर्ण साथीहरूलाई र हाम्रो डिएसपी साहबलाई पनि धन्यवाद दिँदै म यो छोटो मन्तव्य टुङ्ग्याउँछु। म शोभित बस्नेतको नमस्कार।